नमस्कार सबैलाई, हामीलाई हेर्नुभएको सबैलाई नमस्कार। आज आज एउटा विशेष कार्यक्रम लिएर तपाईँहरू सामु उपस्थित भएको छु। आज मसँग मिस्टर कमलराज रेग्मी हुनुहुन्छ। उहाँको सानो इन्ट्रोडक्सन दिन चाहन्छु। उहाँ चाहिँ अहिले एजुकेसन सेक्टरमा एउटा रिभोल्युसन ल्याउँछु भनेर लागि पर्नु भएको छ। विगतमा केही समय युएसए गएर अध्ययन गर्नुभयो। उहाँले एजुकेसनल लिडरसिपमा मास्टर्स गर्नुभएको छ एनिटोस युनिभर्सिटी लस एन्जलसबाट र साथसाथै टी सार युनिभर्सिटीबाट म्यानेजमेन्ट एन्ड लिडरसिपबाट मास्टर्स गर्नुभएको छ। अहिले इनेट भन्ने संस्थासँग आबद्ध हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा विभिन्न कलेजहरूमा पनि प्राध्यापन उहाँले गरिसक्नुभयो। आज एउटा राम्रो अवसर मिल्यो, मैले पनि केही सिक्छु भनेर यो एउटा सानो सेसन हामीले सुरु गरेका हौँ। एउटा यो सेसन इन्फर्मलै रहन्छ, अलिअलि फर्मल इन्फर्मल एउटा दुईजना साथी बीचको बातचित जस्तो हुनेछ। Sir, welcome to the show, sir. Thank you very much. Thank you, sir, and to all of the viewers there out there. Namaskar. मसँग केही प्रश्नहरू छ सर, प्रश्नहरू सुरु गरौँ अब डाइरेक्ट? हुन्छ, सुरु गरौँ न। ओके, पहिलो प्रश्न एउटा जस्तै तपाईको एस्पिरेसन्स विदेशमा पढ्न जान्छु भनेर विदेश जानुभयो, विभिन्न अनुभवहरू बटुल्नुभयो, त्यहाँ भएका अवसरहरू र चुनौतीहरू त्यसको बारेमा अलिकति प्रकाश पारिदिनु। के कस्ता अवसरहरू छन् त्यहाँ र के कस्ता चुनौतीहरू छन् र त्यसको लागि कसरी हामीले प्रिपेयर हुनुपर्छ, स्पेशली हाम्रो टिनेजर भाइ बहिनीहरू जसले विदेशका सपना देख्नु भएको छ, जस्तै अमेरिकन ड्रिम्सलाई चेज गर्न चाहनुहुन्छ, त्यहाँ कस्ता अपर्च्युनिटी र कस्ता च्यालेन्जेसहरू छ, अलिकति त्यसमा प्रकाश पारिदिनु न तपाईको आफ्नो अनुभवको आधारमा। थ्याङ्क यू फर द क्वेसन। अब्रोडको हाम्रो चाहिँ थुप्रै अपर्च्युनिटिजहरू पनि छ र त्यो सँगसँगै च्यालेन्जेसहरू पनि छ। जस्तो हाम्रो अपर्च्युनिटिजहरू भन्नुपर्दा एउटा ग्लोबल एक्सपोजर हुने, इन्टरनेसनल रिकग्निसन मिल्ने, इन्टरनेसनली रिकग्नाइज्ड युनिभर्सिटीमा स्टडी गर्न अवसर मिल्ने र र त्यो टेक्निकली एडभान्स कन्ट्रीमा क्वालिटी एजुकेसन लिने यी प्रकारका अपर्च्युनिटिजहरू छन्। एउटा ग्लोबली रिकग्नाइज डिग्री हासिल गर्नु पनि एउटा एकदमै ठुलो अवसर हो र स्पेसली अझ मलाई धेरै मन परेको, मैले एमबिए गर्ने बेलामा लिडरसिप एन्ड म्यानेजमेन्ट पढ्ने बेलामा डाइभर्स हामी अब्रोडमा when you are studying in abroad you will have diverse friends from diverse backgrounds, धेरै प्रकारको धेरै देशहरूबाट साथीहरू हुनुहुन्छ। उहाँहरूसँग तपाईले आफ्नो अनुभवहरू शेयर गर्ने, you got a chance to highlight your own cultural heritages and also respect the differences. त्यो चाहिँ हामीले चाहिँ एउटा कोएक्जिस्ट हुन सिकिन्छ हैन। र अभियसली च्यालेन्जेसहरूको कुरा गर्नुपर्दा त हामीसँग च्यालेन्जेसहरू थुप्रै नै हुन्छ। जस्तो नर्मली फर्स्टमा इकोनोमिक फाइनेन्सियल प्रेसरको कुराहरू हुन्छ। दे आर नर्मली अब्रोड युनिभर्सिटिज आर मोस्टली कस्टली। अर्को कुरा चाहिँ तपाईले राम्रो ढंगले स्टडी गर्नु भएको छ भने स्कलरशिप स्किमहरू पनि मिल्छ, नत्र नभएको खण्डमा चाहिँ तपाईलाई अलिकति फाइनेन्शियल बर्डन पर्न सक्छ। एन्ड देन अर्को कुराहरू भनेको चाहिँ च्यालेन्जेस, यु गट टु एडजस्ट विथ द कल्चर, फरेन कल्चर, यु गट टु स्ट्यान्ड अन यर ओन हैन। स्पेशली हाम्रो 18-19 को बच्चा बच्चीहरू जब चाहिँ स्टुडेन्ट्स भाइ बहिनीहरू त्यो चाहिँ घरमा अब त्यति प्रपरली काम गर्ने या फाइनान्शियली सिक्योर हुने, इन्डिपेन्डेन्ट हुने गरिराखेको हुँदैन। उनीहरूले पनि दे अल्सो निड टु लर्न टु बी इन्डिपेन्डेन्ट। यी कुराहरू चाहिँ च्यालेन्जेसहरू रहन्छ। एउटा पराय मुलुकमा गएर सङ्घर्ष गर्नुपर्ने, पार्ट टाइम जबहरू गर्नुपर्ने र आफैले फाइनेन्सियली अब एक वर्ष त बाबु मम्मीले फीहरू तिर्दिनु होला हैन, अर्को वर्षबाट त उनीहरूले आफैले कमाउनु पर्ने अवसरहरू हुन्छ। यी प्रकारका च्यालेन्जेसहरू हुन्छन्। तर अल्टिमेटली त्यो चाहिँ एउटा तपाईको पर्सनालिटी डेभलपमेन्टको लागि र भोलि छिटै म्याच्योर बनाउँछ हैन। त्यो हिसाबले चाहिँ इट्स अ ब्लेसिङ।
सर मैले केही समय अगाडि एउटा रवि लामिछानेले एउटा अस्ट्रेलियामा गएर एउटा प्रोग्राम गर्नुभएको रहेछ। त्यहाँ चाहिँ धेरै विद्यार्थी उपस्थित भएर खालि सङ्घर्षका कुराहरू, दुःख पाएँ मैले, एकदमै नराम्रो अवसर त्यति साह्रो पाउँदैन, नेपाली साथीहरूले पनि सहयोग गर्नु हुँदैन, त्यस्तो एउटा ब्याड पिक्चर, साँच्चै नै त्यस्तो सङ्घर्षशील जीवन नै बिताउनु पर्छ त्यहाँ गएर? दुःख नै छ त त्यहाँ वास्तवमा? होइन, यो चाहिँ कसरी हेरिन्छ त्यो अनुसार पनि फरक पर्छ। जस्तो हामीले कुनै पार्टीमा तपाईँ जानुभयो, ग्रान्ड पार्टीमा, साइडमा कुनै कपलहरू झगडा गरिराखेको छ होइन, तपाईँले त्यही झगडा गरेको मात्रै पिक्चर गरेर पार्टीको रियलिटी भनेर, इट डिपेन्ड्स अन रिप्रेजेन्टेसन अल्सो के। त्यस्तो छैन। अब्रोडमा राम्रो डिसेटल भएकोहरू छ, उहाँ गएर चाहिँ तपाईँको इकोनोमिकली साउन्ड भएको या राम्रो डिग्री हासिल गरेर उहाँ राम्रो जबहरू गर्ने छ। सो नेपाल फर्केर उहाँको जस्तो हामी एउटा विदेश गइसकेपछि एउटा दुईटा कुरा जसरी नि जानिन्छ, त्यो भनेको हामीलाई कामसँग प्रेम हुन्छ। हामी नेपालमा चाहिँ कामलाई ठुलो सानो भनिन्छ होइन। जस्तो हामीले पनि वी वर्कड एज अ क्रू मेम्बर इन McDonald's. I worked as an assistant manager in a big restaurant. I also worked as a pizza chef. सो ओके, त्यो अब हामी नर्मली नेपालमा होइन, यो काम भनेको सर्टेन यही काम हुनुपर्छ भन्ने जुन प्रकारको मान्यता, त्यो हाइरार्की छ, त्यस्तो हुँदैन। श्रमलाई चिनिन्छ अनि त्यसपछि एउटा इकोनोमिकली पैसाको पनि महत्त्व बुझिन्छ होइन, समयको महत्त्व बुझिन्छ, यी कुराहरू पनि हुन्छन्। र रवि लामिछाने दाइको जुन प्रोग्राममा हामीले देखाएको अस्ट्रेलियन एकदमै दुःख छ, एकदमै मिजरेबल भनेको हामीले त्यही त हामी अलिकति रियलिस्टिक एक्सपेक्टेसन लिएर जानुपर्छ कि अब्रोड भनेको जस्तो हामीले सिनेमामा हेर्ने या बलिउड मुभीमा देखाउने जस्तो पनि हुँदैन होइन। यु गट टु obviously you got to stand on your own, you got to make money, you got to pay the fee, you got to not just with the friends there, and then obviously you will feel homesick. ती कुराहरू छँदै छन् होइन। घरलाई मिस गर्ने, आफै पैसा कमाउनु पर्ने, काम गर्नुपर्ने, यस्ता कुराहरूले गर्दा पनि हो। र हामीले धेरै हाई एक्सपेक्टेसन लिएर भन्दा पनि रियलिस्टिक एक्सपेक्टेसन लिएर दुःख छ, तर दुःख पछि पनि सङ्घर्षपछि त्यो देयर इज नो रेन विदाउट देयर इज नो रेनबो विदाउट रेन भन्छ नि होइन। त्यो इन्द्रेणी हुँदैन पानी नपरी, त्यो प्रकारको हामीले बुझ्नुपर्छ कि पार्सियली ट्रु पनि होला कुनै कन्टेक्स्टमा होइन, तर सबैलाई जेनरलाइज त्यसरी गर्न मिल्दैन। मैले सर एउटा यहाँ जोर्डन पिटरसनले एउटा कोटेसन भन्नुभएको थियो, म सम्झाउन चाहन्छु। उहाँले के भन्नुहुन्छ, क्यारी द लोड, आफ्टर यु क्यारी द लोड यु विल डिस्कभर योर लोड बियरिङ क्यापेसिटी। उहाँले त्यो भन्नुभएको। उहाँ त्यहाँ गएर सङ्घर्ष गर्नुभयो भने एउटा तपाईँले एउटा लोड बियरिङ क्यापेसिटी तपाईँहरूको थाहा पाउनुहुन्छ, जसले पनि हेरिरहनु भएको छ भाइ बहिनीहरूले। र सबभन्दा राम्रो त म यहीँबाट म चाहिँ प्रिपेयर्ड भएर गएँ, मेन्टली प्रिपेयर्ड, फिनान्सियली प्रिपेयर्ड, र जे जस्तो परे पनि मेरो त्यो सपनालाई म साकार पार्छु भनेर त्यो सपनामा फोकस गर्नुभयो भने सायद त्यो सपना पुरा हुन्छ होला। सही नै हो होइन यो कुरो सर? मैले भनेको एकदमै तपाईँले जोर्डन पिटरसनको रिफरेन्स ल्याउनु भयो। हि इज वान अफ माई ऑल टाइम फेभरेट प्रोफेसर्स एक्चुअली, and I really appreciate him, and he makes so much sense actually when he speaks. उहाँको प्रत्येक मिनिङको कुरा तपाईँले होइन, जस्तो हामीले त्यही त जीवनमा उद्देश्य, जीवनमा बोक्नको लागि कुनै बोझ नहुनु भनेको सबैभन्दा ठुलो बोझ हो कि। त्यो त हामीले बोझ अब लोड, that's why we need to have we are meaningful creators, we are purpose driven creators, and if you don't know what's your aim, then how you gonna hit that? Okay, so meaning को कुराहरू हुन्छ हो। तपाईले जोर्डन पिटरसनको कुरा ल्याउनु भयो, धेरै राम्रो, अत्यन्तै लोकप्रिय प्रोफेसर। हजुर, त्यसैले अब विदेश जान चाहने भाइ बहिनीहरूले त्यही हो, म लोड बियरिङ क्यापेसिटी मेरो त्यहाँ गएर डिस्कभर हुन्छ, म हार्दिनँ, मेरो सपना साकार पार्छु भनेर माइन्डसेट बनाएर जानु पर्यो होइन सर। अपर्च्युनिटीहरू धेरै छन्, त्यस्ता ब्याड पिक्चरहरू त्यसरी नकारात्मक तरिकाले त्यसलाई रिप्रेजेन्ट गरे तापनि त्यसभित्र पनि राम्रा कुराहरू छन्, हामीले त्यसमा फोकस गर्नुपर्छ भन्नु खोज्नुभएको होइन? भन्नाले अपर्च्युनिटिज र हजुर
इन एभ्री obstacles there is opportunity हैन, त्यो त भइहाल्छ। जस्तो हामीले झ्याल नै खोलियो भने पनि कि हावा आउँछ र धुलो पनि आउँछ, त्यो प्रकृतिको नियम नै हो हैन। obviously there will be many problems they got to face, उनीहरूले फेस गर्नुपर्ने प्रब्लम्सहरू पनि हुन्छन्। द्याट्स वाइ मेन्टली प्रिपेयर हुने अनि भिजा प्रिपरेसन उनीहरूलाई जुन गराउने क्रममा हामीले चाहिँ क्लासमा नै हैन, यो उनीहरूलाई चाहिँ एकदमै फेन्सी ड्रिम्स नदेखाइकन तिमीहरूले चाहिँ यतिको रियलिस्टिक एक्सपेक्टेसन भयो भने हामीले चाहिँ त्यो डिसअपोइन्टमेन्ट फेस गर्नु पर्दैन। हामी धेरै ठुलो आशा गर्दिन्छौँ अनि अब्रोड जाने बित्तिकै पैसा डलर टिप्नै पाइन्छ भन्ने त्यति इजी पनि हुँदैन हैन। सङ्घर्ष सबैले गर्नुपर्छ। सबैले आज शेष घले लगायत थुप्रै तपाईँको चाहिँ हाम्रो रिमार्केबल लेजेन्ड्सहरू हुनुहुन्छ जो चाहिँ अब्रोडमै गएर आफ्नो नाम देशको नाम राम्रो गरिराख्नु भएको छ हैन। दे आर एक्जाम्पल्स देयर। ओके, मैले यो हजुरले भन्दै गर्दा एउटा अर्को पनि कोट यहाँ छ, जिम रोनले भन्नुभएको, तपाईले जति जीवनमा कमाउनुहुन्छ अथवा जति फिनान्सियल प्रोग्रेस गर्नुहुन्छ त्यो तपाईको चाहिँ आर्थिक उन्नति भनेको तपाईको सेल्फ डेभलपमेन्टको बराबर हुन्छ रे के। जति तपाईले सेल्फ डेभलपमेन्ट गर्नुभयो त्यही अनुसारको नै तपाईलाई त्यो इन्कमको फ्लो आउँछ भन्नुभएको थियो। त्यो मैले सम्झिन चाहे यहाँनिर। म अब अर्को प्रश्नतिर जान्छु ल सर। हजुर हस्। यो चाहिँ जिम रोनको छ। अलिकति मोटिभेसनतिर छिरेर फेरि बाँकी अरू कुराहरू पनि गरौँला। इट इज सेड दैट वी मस्ट फेस or endure or go through one of these two pains. यी दुई पेन मध्ये एउटा चाहिँ हामीले फेस गर्नै पर्छ रे। द पेन अफ डिसिप्लिन और द पेन अफ रिग्रेट। डु यु एग्री on it or do you want to elaborate a bit about it? Obviously, I do agree with it. Actually, it's my life motto. I really love this quote. I love, actually I'm a big fan of Jim Rohn. And then he's a like motivational grandfather, and we all appreciate him. And then that's the quote. The quote is so powerful. We all must suffer the pain of discipline or the pain of regret. हामीले जीवनमा कि अनुशासनको दुःख कि चाहिँ तपाईको पश्चातापको दुःख एउटा त बियर गर्नै पर्छ। हामीले चाहिँ जस्तो आज हामी एभ्री डे जस्तो भनिन्छ, your life is your day is your life in miniature. तपाईको दिन तपाईको जीवन हो सानो अंशमा हैन। त्यसैले हामीले चाहिँ डेली डिसिप्लिन्सहरु, हामीले त्यस्तो रिमार्केबल प्रोग्रेस भनेको डेली रिचुअल्स इक्वल टु रिजल्ट्स। if you are improving little bit every single day, you won't have to regret. जस्तो म normally हाम्रो 17-18 years को normally my students, the viewers, उहाँहरूले के भन्न चाहन्छु भने जस्तो तपाईले चाहिँ यो 18, 19, 20 or it's when you are 17, 18, it's a time to shape your decade. You need to be responsible for your life, and then so when you cross 30 or 35, you won't have to regret. So life is a series of choices, one after another. त्यसैले अनुशासनको दुःख हल्का हुन्छ नि, पश्चातापको दुःख त you will that always goes in your head, and then you will regret, काश म यस्तो गर्न पाएको भए या यस्तो गरेको भए, I wish I had done that, or I wish I had listened that person, I wish I had followed that person, or that I wish I had not made that person, or I had not hanged out with other friends भन्ने त्यो चाहिँ अहिले एकदमै वाइजली डिसाइड गर्नुपर्छ, किनभने यो करियर सेभ गर्ने, आफ्नो फ्युचर सेभ गर्ने पर्फेक्ट टाइमिङ हुन्छ तपाईको हाम्रो टिनेजर्स भाइ बहिनीको लागि। र यो कोडलाई चाहिँ उनीहरूलाई स्पेशली झकझकाउँछ। जस्तो हामी सब्स्टेन्शियल सतै रूपमा बग्ने कि अलिकति सिग्निफिकेन्ट हुने हैन, त्यो कुरा चाहिँ हामीले यादै गर्नुपर्छ है। हजुर एउटा यहाँ मिलिट्रीको पेन अफ डिसिप्लिन, हजुर एउटा मिलिट्रीको पनि एउटा त्यस्तै एउटा कोटेसन रहेछ हैन, इदर यु स्वेट इन द ट्रेनिङ or bleed in the battlefield,
या त ट्रेनिङमा स्वेट गर्नुहोस्, पसिना बगाउनुहोस्, या त ब्याटल फिल्डमा रगत बगाउनुहोस्। यहाँ स्वेट तपाईँले यो ट्रेनिङ फिल्डमा जति अत्याधिक पसिना बगाउनुहुन्छ त्यति कम रगत तपाईँले ब्याटल फिल्डमा बगाउनुपर्छ भनेर तिनीहरूलाई त्यसरी मोटिभेट गर्दो रहेछ। चर्को स्वरमाथि कमान्डरले स्वेट इन द ट्रेनिङ फिल्ड एन्ड यु विल हेभ टु ब्लिड लेस इन द ब्याटल फिल्ड भनेर तिनीहरूले त्यसरी गर्दो रहेछ। जति प्रिपरेसन भयो त्यही अनुसारको जीवनलाई राम्रो बनाउने रहेछ। त्यो पेन अफ रिग्रेट लिनुभन्दा पेन अफ डिसिप्लिन समातेर नै अगाडि बढ्नु राम्रो हो। मैले एउटा फिनान्सियल गुरु रहेछ है, उहाँले के भन्नुभएको थियो भने एकदम राम्रो, आई अलवेज लर्न फ्रम द मिस्टेक बट आई लर्न फ्रम अदर्स मिस्टेक रे क्या। Oh my, that's a great advice. त्यसरी अनि आफैले गल्ती गर्नु राम्रो हो। त्यसरी अरूको गल्तीबाट पनि पुरै मिस्टेक गर्नको लागि पुरै मिस्टेक गर्नको लागि हाम्रो त्यो समय पनि पर्याप्त हुँदैन र सम्भव पनि हुँदैन। That's why we need to learn from our mistakes and others' mistakes also. Normally mistakes and failures, we need to have a healthy relationship with failure. You know, I have also failed many times. You know, I have failed in a disaster way when I prepared a PSC, Public Service Commission's office exam. I spent so much money, time, hopes, and then I failed miserably. And the failure is just just a wake up call to you that you need to follow another direction. Wake up, try again, or find out another way. You know. As we all are not meant to be the exact person. We all are meant to shine in our own light. That's why we need to do diverse roles and in diverse categories there. Okay, once again I would like to repeat the same thing. There are two kinds of pain, either the pain of regret or the pain of discipline. Always choose the pain of discipline. That is the best thing. हैन त? ल म अर्को प्रश्नतिर जाँदैछु ल सर। अर्को प्रश्न छ, it is believed that the ones who are fulfilled in life operate in their domain. I mean, they find their passion and they make it their profession. The biggest question here is how to find one's passion in life and how to make it one's profession. How can one choose their career very wisely? Okay, how to find your passion, how to feel your passion would be better. Passion is the energy, the thing that you love. Actually, you cannot fake the Barbara. There is one lady, very business tycoon. She say you cannot fake your passion because it is so real, so natural to you. It comes straight from your heart. You can. So we all have different passions. Passions means that you are easily, naturally you like to do the things there, and then that is so important to involve in your professions also. Steve Jobs also always tell you cannot because work is gonna feel feel a long loads of your time in your in your life. That's why हामीले चाहिँ कामले चाहिँ हामीले जुन काम जुनलाई हामीले प्यासनेटली गर्दैनौँ, प्यासनेट छैनौँ, त्यो काम नगर्दै बेस्ट हुन्छ। किनभने त्यसलाई हामी सम्भवै हुँदैन। जस्तो त्यसलाई प्रोफेसनमा चेन्ज गरेर त्यसपछि हामी प्रोफेसनली सक्सेसफुल हुन, प्रोडक्टिभ हुन या गिभिङ हुन, it would be a half-hearted profession and you will never enjoy that. So passion पत्ता लगाउनु भनेको आफू नेचुरली के कुरामा झुकाव छ त, कोहीलाई नेचुरली गीत गाउन मन लाग्छ, या दे आर really good singers, some of them write really good poems like our Navraj Farajuli. You can be a poet, rockstar poet also, and then some of them are really brilliant teacher professors like our Jordan Peterson, Tony Robbins, Jim Rohn, and some of them are really good great talk show host, our Oprah Winfrey, Ellen. That's why passion is something that you are
सायद केही समस्या भयो होला सर जोइन सर फेरि एकपल्ट जोइन गर्ने कोसिस गर्नु होला सर कहिलेकाहीँ यो इन्टरनेट अलिक कनेक्सन कमजोर हुँदाखेरि त्यस्तो हुन्छ फेरि उहाँलाई Sorry, there was technical difficulty there. हुन्छ सर कन्टिन्यू गर्नु सर जस्तै हामीले अब विदेशी एचिभरहरूको कुरा गर्दै गर्दा हामीले नेपाली एचिभरहरूको पनि कुरा गर्नुपर्छ जस्तै डाक्टर सन्देश रोहित हैन राधा पौडेल अनि उपेन्द्र देवकोटा उहाँहरूले पनि लोड बियरिङ गरेर नै आफ्नो लोड बियरिङ क्यापेसिटी लाई डिस्कभर गर्नुभयो र यसको संसारलाई हल्लाइदिनु भयो सन्देश रोहितको मैले अस्ति नै एउटा पुस्तक पढेको थिएँ $700 मा हुने अपरेसन उहाँले $7 मा झार्दिनु भयो क्या त्यस्तो एउटा प्यासनेट भएर किनकि त्यो काम गर्दा गर्दा उहाँलाई यति अभ्यस्त हुनुभयो उहाँले थाहा पाउनु भएछ कि यो कामलाई यति सस्तोमा पनि गर्न सकिन्छ भनेर त्यसैले उहाँले 24 घण्टा काम गर्दा पनि नथाक्नु हुने 18 घण्टा काम गर्दा पनि नथाक्नु हुने किनकि he was always operating in his domain हैन त्यसैले जब हामीले प्यासन थाहा पाएर काम गरेपछि मान्छे थाक्दैन रहेछ हैन सर Yeah, there was one book by Ken Robinson, the educator, the rockstar educator. He just passed away. His book, The Element, is all about finding your own element. What you are naturally good at. It is very important, to find that, to discover that, or to feel that, to succeed in certain domain, or else, it will be a half-hearted attempt, and that will not be that productive for other people also, and then you cannot even perform at your best. That's why, yeah. फेरि केही समस्या भएछ नेटमा Just a second. Kamal sir, can you rejoin again? I think we are having technical problems there. Is it? The weather is okay there in Kathmandu? Weather. I think it is because of the weather. It's raining here, sir. Now it's stopped, but it was raining very heavy just a few minutes back.
So you can continue, sir. You can continue. We were talking about finding our passions and operating in our domain Yeah, and finding no, meaning in life. yeah. I was telling that passion is a kind of a energy. So that's why you need to feel that, do that what excites you. Oprah says passion is energy. Feel the power that comes from focusing on what excites you. What excites you in the morning. बिहान जुरुक्क उठेर यो काम गर्नु पायो भने जुन काम हुन्छ त्यही हो passion. Passion भनेको कुनै आउट अफ द ब्लू कुनै एब्स्ट्र्याक्ट चिज होइन है। त्यस्तो कसैलाई बोलिरहन मन लाग्छ, कसैको कुराहरू सुन्न मन लाग्छ, कसैले लेख्न मन लाग्छ, त्यही हो। तर त्यसलाई चाहिँ हामीले प्रोफेसनमा चेन्ज गर्न सकियो भने त्यो चाहिँ एउटा फ्रुटफुल लाइफ हुन्छ र फुलफिल्ड लाइफ हुन्छ। हामीले जीवनमा ट्रुली ह्याप्पी रहनुको लागि दुईटा कुरालाई मास्टर गर्नै पर्छ। एउटा साइन्स अफ अचिभमेन्ट, अर्को चाहिँ आर्ट अफ फुलफिलमेन्ट। साइन्स अफ अचिभमेन्ट भनेको चाहिँ हामीले पाउने पद, प्रतिष्ठा, सामाजिक मान मर्यादा, पैसा, यो सौरहदबाट आउँछ भने फेरि आर्ट अफ फुलफिलमेन्ट चाहिँ तपाईको त्यो इनर सोल, व्हेन यु आर एक्चुअली फुलफिल्ड इनवर्डली, त्यो आउँछ हैन। जस्तो हाम्रो ग्यारी जोकोबले ओप्रा विन्फ्रेको इन्टरभ्यूमा भनेका थिए उनको बुक सीड अफ द सोलबाट, when your character serves your personality, then you are a successful person, regardless of the profession there. When your character serves your personality, जब तपाईको चरित्रले तपाईको व्यक्तित्वलाई, तपाई मेडिकल प्रोफेसनल्स हुनुहुन्छ, तपाईको नाकको टुप्पामा रिस छ भने पनि त त्यसलाई सपोर्ट गरेन नि। यु आर सपोज टु बी काइन्ड, कम्प्यासनेट। जस्तो तपाई टिचर हुनुहुन्छ, तपाई चाहिँ अलि जर्की हुनुहुन्छ या सानो कुरामा तपाईलाई चाहिँ रिस उठ्छ, you cannot handle you are not loving or you are not kind, compassionate. Obviously if you don't love, if you don't have passion to learn, obviously you'll not be successful. That's why passion is the energy that you feel or about certain thing there. Yeah. कसैलाई स्टेजमा गएर रक स्टार सिंगरले चाहिँ स्टेज रक गर्न मन लाग्छ हैन, तर कसैलाई फेरि स्टेज जाने भन्ने बित्तिकै एकदमै भयभीत हुने अवस्था पनि हुन्छ। यो सबै के हो त भन्दा हाम्रो प्यासनले, हाम्रो इन्ट्रेस्टले, हाम्रो नेचुरल उसले झुकाव राख्ने कुरा हो। That's why when you are 17, 18, 19 years old, do some soul searching, discover yourself, know yourself better, because our universe is always giving you clues. They are universe is whispering. That's why honor your calling. Your calling is what you are made for. Your job is what you are paid for, but your calling is what you are made for. तपाईलाई पैसा दिने भनेको जबले, जुन जबले हो त्यसले कहिलेकाहीँ जबले सेटिस्फाई गरेको हुँदैन। That's why job is what you are paid for, but calling, passion, that should come straight from your heart, that you are made for. Okay, that's why honor your calling, and then feel your passion and choose the profession that fulfills your heart and soul. Okay, because as a human being, we all are multidimensional people. That's why we need to be really serious about choosing our profession and knowing our passion there. राम्रो कुरो भन्नुभयो सरले। फेरि म एउटा सानो कोटेसन नै हो, एउटा विद्वानले के भन्नुभएको रहेछ भने तिमीले यदि आफ्नो प्यासन फलो गरेनौ भने अरु नै तरिकाबाट पनि पैसा कमाउन सक्छौ। एक दिन तिमी यति धनी पनि हुन सक्छौ अरुतिरबाट ठूलो बिल्डिङ बनाउँछौ रे, जस्तै 50 तलाको बिल्डिङको माथि टुप्पामा तिमीले एउटा अफिस खोल्छौ रे, र यदि तिमीले त्यो प्यासनेट भएर काम गरेको छैनौ भने त्यो अफिसको टुप्पाको विन्डोबाट हाम फालेर तिमीले आत्महत्या गर्छौ हैन। You can become so rich, but you will be so unfulfilled in life. You will jump at the top of the building. आफ्नै घरको बिल्डिङको माथिबाट हाम फाल्छ रे क्या, त्यति पैसाले पनि हुँदैन। त्यो प्यासन हामीले डिस्कभर गर्नै पर्छ रे। एउटा जापानिज एउटा मेथड रहेछ त्यो इकिगाई,
भन्ने एउटा मेथड जस्तै भ्युअर्सहरूले त्यो पुस्तक पनि पढ्न सक्नुहुन्छ। त्यसमा त प्यासन कसरी फाइन्ड गर्ने भनेर द्याट इज वान अफ द बेस्ट बुक, इकिगाई, हाउ टु फाइन्ड योर इकिगाई। भिडियोजहरू पनि धेरै छ, त्यतातिर खोज्नु होला। अब वास्तवमा हामी यहाँ दुईजना बसेर 20 मिनट 30 मिनटको सेसनमा तपाईँहरूलाई के सिकाउन सकिएला? धेरै कुरा त तपाईँहरूले आफै खोज्नु पर्ने हुन्छ। यु हेभ टु डिस्कभर थिङ्स विदिन। एम आई राइट सर? एक्ज्याक्टली यहाँ हामीहरूले जति भन्यो भने तपाईँहरूले एकान्तमा बसेर आफ्नो क्षमताको पहिचान, आफूलाई चिन्ने प्रयास, त्यो त तपाईँले आफै गर्नुपर्छ। हामीले जस्तै तपाईँलाई नेपालको सबैभन्दा खतरनाक जिम हल देखाइदिउँला कमल सरले मैले, तर त्यहाँ तपाईँले आफै गएर पुसअप गर्नुपर्छ, 6 प्याक तपाईँले आफै निकाल्नु पर्ने हो, स्वेट तपाईँले त्यही गर्नुपर्ने हो, पुसअप सबै तपाईँले नै आफू गर्नु पर्यो। र मेन हिरो भनेको तपाईँहरू हो होइन। सुन्नु होला, यो इन्सपायर हुनु होला होइन, लिनु होला राम्रो चिज यो कन्भर्सेसनबाट। तर एउटा कुरा मोस्ट इम्पोर्टेन्ट, हिरो चाहिँ तपाईँ नै हो, खोज्ने काम चाहिँ तपाईँहरूले नै गर्नुपर्छ। खोजेर प्लेटमा ल्याएर कसैले दिँदैन। एम आई राइट सर? Exactly. Yeah, no one can do your push-up as you said. एकदमै राम्रो कुरा। तपाईको पुशअप अरूले गर्दिने होइन हैन, त्यो अर्काले पुशअप गर्दिने भए त म टाइगर श्रफ जस्तो हुन्थ्यो होला बडी है। अन्त फ्यामिली लागि सबैजना टाइगर श्रफ भइहाल्थ्यो हैन। हजुर। Yeah. So yeah, you need to work on you are a work in progress. That's why you need to work on to make your best self, to be your best self. आफ्नो उत्कृष्ट हामी अरु जस्तो हुनु पर्दैन, अरुसँग कम्पेयर गर्नु पर्दैन, आफुलाई कम्प्यारिजन गर्नु पर्यो भने हिजोको आफूसँग गर्ने र आफ्नो फुल पोटेन्शियल एक्सप्रेस गर्ने। लिभ लाइफ टु एक्सप्रेस नट टु इम्प्रेस भन्छ के। हामीले चाहिँ अरूलाई प्रभावित गर्नको लागि नै कति धेरै समय बिताउँछौँ, यो रिसायो त्यो रिसायो भन्दा भन्दा फाइनली चाहिँ हामी वी आर एक्चुअली डुइङ इनजस्टिस टु आवर ओन सेल्फ। That's why we are supposed to look inward, do some soul searching, and then go ahead. मैले एउटा प्रोग्राम अस्ति युट्युबमा हेरेको थिएँ, त्यो सद्गुरुको प्रोग्राममा। त्यहाँ एकजना आइमाई मान्छेले बिचमा उभिएर एउटा प्रश्न सोध्नुहुन्छ सद्गुरुलाई, सद्गुरु हु एम आई? अनि सद्गुरुले मुसुक्क मुस्काएर भन्नुहुन्छ, वाइ आर यु आस्किङ दिस क्वेसन विथ मी? आस्क दिस क्वेसन विथ योरसेल्फ। अनि त्यो आइमा चाहिँ टल्लो पर्छ क्या। त धेरै प्रश्नहरू हामीले आफैलाई गर्नुपर्ने रहेछ क्या। समय चाहिँ आफूसँग नै धेरै समय बिताउनु पर्ने रहेछ। कहिले गर्लफ्रेन्डसँग समय बिताइन्छ, फल्ना पार्कमा गयो डेटिङ होइन, आमा बाउसँग समय बिताइन्छ, छोराछोरीसँग समय बिताइन्छ, तर मान्छेले धेरै कम समय आफूले बिताउँछ। र आफूसँग धेरै कम समय बिताएको कारणले आफ्नो प्यासन उसलाई थाहै पाउँदैन। र त्यो विदाउट प्यासन नै उसले यो संसारबाट बिदा लिन्छ। म अर्को प्रश्नतिर जान्छु ल सर। यसैमा रिलेटेड एउटा इन्ट्रेस्टिङ कुरो म फेरि जोड्न चाहन्छु। अहिले जस्तो हाम्रो समाजमा एउटा दुईटा रियालिटी सो छ नि यो सिङ्गिङको, दि भोइस र नेपाल आइडल। अनि मैले केही भाइ बहिनीहरूलाई प्रश्न गरेको थिएँ नि, तपाईँहरू के बन्न चाहन्छु भने म्याक्सिमम आई वान्ट टु बी अ सिङ्गर रे क्या, आई वान्ट टु बी अ सिङ्गर। अनि किन भनेको भन्दाखेरि चाहिँ यो एउटा सोसाइटीले इम्पोज गरिदियो नि त। जस्तै एउटा त्यो प्रोग्राम आयो, तपाईँलाई दि भोइस भन्ने प्रोग्राम आयो, त्यो प्रोग्राम नराम्रो भनेको होइन, तर त्यसमा धेरै ठुलो धनराशि छ र हामीले त सिङ्गर पो बन्नुपर्ने रहेछ त्यो सम्पत्ति ग्राब गर्नलाई भनेर एउटा सोसाइटीले एउटा त्यो यस्तो सपना देख है भनेर इम्पोज गरिदियो होइन। धेरै भाइ बहिनीहरूले चाहिँ यो वास्तवमा यही नै मेरो सपना हो भनेर त्यो कन्फ्युज हुन्छ नि, त्यस्तो कन्फ्युजनबाट कसरी मुक्ति पाइने? त्यही त अब आफूले त्यही त त्यो नो दाइ सेल्फ एन्ड बी दाइ सेल्फ भन्छ कि। नो दाइ सेल्फ भनेको आफूलाई चिन्ने, एन्ड बी दाइ सेल्फ भनेको फेरि आफ्नो भर्चुजहरू के छ होइन, वाट यु आर गुड एट भने त्यो हामीले अगाडि जुन प्यासनको कुरा गऱ्यौँ त्यसैलाई होइन। जस्तो हामी नेपाल आइडल अर भोइस अफ नेपाल, या द्याट्स अ रियली गुड सो फर द पिपल हु हेज गट समथिङ who has got some singing talent, yeah, or who are pursuing their career in singing हैन। नत्र सबैले सिङ्गरै हुनुपर्ने भए फेरि श्रोता को हुने हैन, त्यो कुराहरू पनि हुन्छ र सबैलाई फेरि सिङ्गर हुन लायक पनि हुँदैन र त्यो। अनि जुन चाहिँ त्यो एउटा यो जुन देखिएको ग्ल्यामरस
लाई मात्रै हेर्नु हुँदैन हामीले ग्ल्यामरस 50 यति लाख पाउँछ अरे या त्यो सिन्थेटिक ह्याप्पिनेस हो कि एकैछिन आउँछ अनि फेरि झुलुक्क जान्छ होइन जस्तो हिजो हामी रवि ओड बुद्ध लामा भनिराखेको हुन्थ्यौँ होइन आज आज बुद्ध लामा रवि ओड भन्दा अर्कोहरू अगाडि सिङ्गरहरू अगाडि आइरहेको छ होइन त्यही भएर इफ यु हेभ गट ट्यालेन्ट यु क्यान फ्लरिस इन एनी वे होइन द्याट्स वाइ you're not you're not we all are meant to shine in our own light. That's why I say okay हामी आफ्नै आफ्नै प्रकाशमा आफ्नै उज्यालोमा फल्ने फुल्ने हो हैन कि न कि अब मैले अर्का मलाई कुनै एक्टर मन पर्ला ओ माई गुडनेस आई विश आई वेयर हिम और या कुनै राइटर मन पर्ला पाउलो कोएलोले चाहिँ लेख्नु पाए या आमिर खानले चाहिँ एक्टिङ गर्नु पाए या चाहिँ जोर्डन पिटरसनले चाहिँ university rock गर्नु पाए या टोनी रबिन्सले चाहिँ 10,000 people in a large mass okay that kind of dream yeah तर अरूको देखेर हुँदैन you have your own steps you have your own journey भन्छ नि dreams are free journey is not dreams are free we all are free to dream a big dream but you got to take the process you got to take tiny baby steps every single day yeah that's why I said you a day is your life your day is your life in miniature तपाईले प्रत्येक दिन कसरी बिताउनु हुन्छ तपाईले दिन दिनै गर्दा गर्दै जिन्दगी गइसक्छ हेर्नु त हामीले एसएलसी दिएको अस्ति जस्तो लाग्छ त्यतिखेर जन्मेको केटाकेटीहरू कलेज आइसक्यो हैन द्याट्स वाइ समय बिति जान्छ द्याट्स वाइ हामीले राइट टाइममा राइट प्रोफेसन राइट फ्रेन्डशिप त्यो कुराहरु चुज गर्नुपर्छ है हो त्यसैले समाजले देखाएको जस्तै कहिलेकाहीँ हामी जस्तै एउटा गलत प्रभावमा पर्छौं समाजले गलत चीज पनि देखाइदिन्छ त्यसलाई नै मेरो सपना हो भनेर त्यस पछाडी नै कुद्नु भन्दा आफैले आफ्नो सोल सर्चिङ गर्नुपर्ने रहेछ हैन सर एक्ज्याक्टली त्यो नै अल्टिमेटली हो नर्मली 20s को लास्ट तिर नर्मली स्पेशली इन 20s most of us कोही धेरै थोरै जेन्युइनली इन्क्लाइन्ड भएको हुन्छ मैले भेटेको मेरो साथीहरु पनि भनेको 20s को लास्टमा आउँदा चाहिँ मैले एउटा कविता लेखेको थिए कि आई वाज अ ब्याड एस एट 20s भन्ने आई मेड सो मेनी मैले चाहिँ कस्तो पोएम एउटा लेखेको थिए कि म अब्रोडमा हुने बेलामा 2000 आई थिंक 12-13 तिर लभ लेटर्सहरु पनि लेख्नु भयो होला लभ लेटर्सहरु कति लेख्नु भयो लभ लेटर चाहिँ धेरै लेखेन के रे अनि त्यो आई वाज ब्याड एस मा के लेखेको थिए भने 20s मा यति धेरै मिस्टेकहरु गरिन्छ कि वान आफ्टर अनदर हैन चुज सिरिज अफ choices wrong choicesहरु हुन्छ and then when you are at the 30 or early 30 you begin to wake up from the kind of nightmarish dream there and then you got to and then you that's why I love the quote there and then you begin to regret the things you messed up okay हामीले 20s मा मेस अप गरेको कुराहरु चाहिँ 30s मा आउँदै गर्दा यस्तो गरेको भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ तर जीवन भनेको निरन्तर प्रक्रिया हो यो चाहिँ कुनै डेस्टिनेसन हैन जर्नी हो जर्नीमा इट्स अ प्रोसेस हो हैन हाम्रो कज एन्ड इफेक्ट रिलेसन हुन्छ हाम्रो प्रत्येक चोइससँग हाम्रो कन्सिक्वेन्स जोडिएको हुन्छ हामीले एउटा चोइस चुज गर्ने बेलामा हामी अर्को त्यसको कन्सिक्वेन्सको पनि हामी कन्सिक्वेन्सको लागि हामी रिस्पोन्सिबल हुनै पर्छ त्यो छ हजुर राम्रो कुरा भन्नुभयो कमल सर अहिले हेरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूले पनि कमल सरको गल्तीबाट सिक्ने हो मेरो गल्तीबाट सिक्ने हो तपाईले आफै गल्ती गरेर सिक्नु भयो भने त्यो चाहिँ एउटा मूर्खताै हुन्छ किनभने अरूको गल्तीबाट सिक्ने पर्याप्त अवसर तपाईलाई मिलेकै छ आफै गल्ती गरेर किन सिक्नु हैन सर हाम्रो आइन्स्टाइन इन्सेनिटी भनेको चाहिँ डुइङ द सेम थिंग्स एन्ड एक्सपेक्टिङ डिफरेन्ट रिजल्ट्स हामी कहिलेकाहीँ त्यही गरिराखेका हुन्छौँ कि कुनै त्यही अप्रोचले त्यही काम गर्दा सफल भएन फेरि त्यसलाई कन्टिन्यू गर्ने अप्रोच चेन्ज नगर्ने हैन द्याट्स व्हाई द्याट इज इन्सेनिटी अकर्डिङ टु आइन्स्टाइन या ओके
यो त्यो एप्रोच चेन्ज गर्ने भन्दाखेरि मलाई यो याद आयो, हाम्रो माउन्ट एभरेस्टलाई पनि पहिला धेरै वर्षसम्म साउथबाट क्लाइम्ब गरिएको रहेछ सर। हजुरले हजुर पढ्नु भएको होला यो, साउथतिरबाट how क्लाइम्ब many गर्दा गर्दा मान्छे मर्ने लड्ने, अनि धेरै वर्षपछि साउथबाट किन हामी क्लाइम्ब गरेर नर्थतिरबाट क्लाइम्ब गरौँ न भनेर त्यो एप्रोचलाई चेन्ज गर्दा, आइडियालाई चेन्ज गर्दा त्यो समिट गर्नलाई, त्यसपछि क्लाइम्ब गर्नलाई अति सजिलो, अति सुलभ भयो। तपाईँले राम्रो कुरो गर्नुभयो। when your approach does not work, change the approach हैन, आइडियाजलाई चेन्ज गरेर अनेक तरिकाबाट हैन 360 डिग्रीको कोणबाट हेरेर कताबाट जाँदाखेरि यसलाई म एड्रेस गर्न सक्छु भनेर एकैतिरबाट मात्रै नहेर्ने, आफ्नो एप्रोचहरू चेन्ज गर्ने भन्नुभयो। राम्रो कुरा भन्नु। म अर्को प्रश्न राख्छु तपाईँलाई। yes please यो मान्छेले अहिलेका भाइ बहिनीहरूले, बाइ द वे हाम्रो गिरी सेदाई दाइले एउटा प्रश्न राख्नु भएको छ, म प्रश्न पढौँ। उहाँ श्रद्धेय दाइ, व्हाट इज सेटिस्फ्याक्सन, वुड यु लाइक टु टेल मी अबाउट दिस प्लिज। आत्मसन्तुष्टि भनेको के हो रे, कसरी पाउन सकिन्छ भनेर प्रश्न राख्नु भएको छ। आत्मसन्तुष्टि अब त्यही त मैले भनेको सफलता जस्तो सफलता आत्मसन्तुष्टि भनेको यो कम्प्लिटली एब्स्ट्र्याक्ट टर्म हुन्छ। जस्तो तपाईँ आत्मसन्तुष्टि भनेको चाहिँ कुनै पोस्ट या त्यो इट्स अ काइन्ड अफ इनवार्ड फिनोमेनन जुन हामीले चाहिँ भित्रैबाट फिल गर्ने, यो पाउने भन्दा कुनै एब्स्ट्र्याक्ट चिज भन्दा पनि फिल गर्ने कुरा हो सफलता या सन्तुष्टि भन्ने कुरा हैन। जस्तो अब यु क्यान बी अ प्राइमरी टिचर एन्ड इन अ भेरी satisfied person, or you can be a president, or you can be a even a biggest tea movie maker star and a druggist also. That's why satisfaction पाउने कसरी पाउने भन्दा that's why मैले भनेको know thyself and be thyself। पहिला आफूलाई चिन र त्यही भाउ हैन, त्यही भाउ satisfaction। हजुर अनि तपाईलाई सरलाई जुन प्रकारको कुराले सेटिस्फाई गर्छ मलाई नलाग्न सक्छ हैन। कुनै टिचरलाई morning 6 to evening 6 मा they are doing their jobs and they're teaching and they're feeling fulfilled, that's fine। And there are some businessmen, they are working for their ass off from morning to evening and they're making money and they're satisfied, that's good। So it's a kind of एकदमै व्यक्तिगत सब्जेक्टिभ टर्म भयो र यो व्यक्ति पछि नै फरकै हुन्छ र एउटा अनुभूति हो जुनलाई हामीले चाहिँ यो यही पाउँछु भन्दा पनि आफूले यो काइन्ड अफ इनवार्ड फिनोमेनन। यो चाहिँ सेल्फ सेटिस्फ्याक्सन को बारेमा चाहिँ मैले एउटा सानो पुस्तक पढेको छु, त्यसमा चाहिँ के लेखेको थियो भने सेल्फ सेटिस्फ्याक्सन, यु गेट सेल्फ सेटिस्फ्याक्सन व्हेन यु अपरेट इन योर डोमेन। तपाईँको सपना पहिचान गरेर तपाईँले आफूलाई चिनेर जब त्यो सपना साकार गर्दै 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 अघि बढ्दै जानुहुन्छ त्यतिखेर तपाईँले सेटिस्फ्याक्सन अटोमेटिकली त्यो आउँछ अरे। अनि त्यो सपना तपाईँले साकार गर्नुभएको छैन, त्यतातिर तपाईँ लाग्नै भएको छैन भने त्यो सेटिस्फ्याक्सनबाट टाढा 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 हुँदै गइन्छ। त्यसैले म चाहिँ के भन्छु भने when you operate in your domain, के का लागि तपाईँ बनेको हो त्यो पहिचान गरेर त्यसमा योगदान गर्दै जानु भने सेटिस्फ्याक्सन भन्ने चिज त्यताबाट पाइँदो रहेछ। अर्को प्रश्नतिर जान्छु। कम्प्यारिजन भएन भने when you stop comparing yourself with other people, जस्तो हामीले कम्पेयर गर्छौं कि जस्तो कसैले I make 50,000 salary, and then when you're happy until you meet somebody who is making 45 or 40,000, and all of a sudden you meet somebody making 1 lakh per month or 80,000 per month, and you feel dissatisfied of what you are receiving हैन। त्यसै हामी सेटिस्फ्याक्सन हुनु भनेको चाहिँ यो अरूको एनभी नगर्नु, जेलसी नहुनु र अरूले कम्पेयर नगर्नु एटलिस्ट हैन। कम्पेरिजन कै बारेमा म हजुरलाई सोध्न चाहन्छु। यो कम्पेरिजन गर भनेर अभिभावकले, कहिले समाजले र कतिपय स्कुलहरूले नै सिकाएको छ। एउटा उदाहरण म दिन्छु, तपाईँ प्रत्येक स्कुल तपाईँ भिजिट गर्नु होला, उनीहरूले के अब गलत हो कि सही हो त्यसपछि म त्यसको विज्ञ होइन, तर मलाई चाहिँ राम्रो लाग्दैन। तिनीहरूले के गर्छन् भने एउटा ठुला होर्डिङ बोर्ड राखेर 20-25 जनाका 4 GPA 3 GPA 4 point फल्ना फल्ना GPA भनेर 20-25 जनाको त्यहाँ राखिदिएको हुन्छ। अब जब त्यहाँ फेल भएका विद्यार्थीहरू होला, कोही एउटा एभरेज विद्यार्थी होला, त्यो इन्ट्रान्स गेटैमा हुन्छ क्या प्रायः, त्यो इन्ट्रान्स गेटमा यसो हेर्दो होला त्यो विद्यार्थीले, अनि त्यहाँ अटोमेटिक त्यो कम्पेरिजनको भावना आउँदो रहेछ क्या। त्यो किन त्यस्तो एउटा स्कुलले नै त्यस्तो गलत काम किन गरेको होला? त्यस्तो एडभर्टाइजमेन्ट त त्यो होला हैन। म चाहिँ त्यो बडो अजीब लाग्छ। कम्पिटिसन र यो ब्लेन्डिङ हुनुपर्छ के रे। जस्तो
यो प्राय गरी आइएल्समा आइराख्ने क्वेसन पनि हो, चिल्ड्रेन सुड बी कम्पिटिटिभ र कोअपरेटिभ भनेर। अनि यो दुईटा जस्तो उनीहरू कम्पिटिटिभ हुनुपर्छ, कोअपरेटिभ। अब कम्पिटिटिभ नभए पनि अहिलेको जमानामा बिक्न गाह्रो छ या अगाडि बढ्न गाह्रो छ। फेरि कोअपरेटिभ नभए पनि फेरि इगो इगोइस्टहरूको एउटा भिड क्रिएट हुन्छ होइन, या अनहेल्दी कम्पिटिसन हुन्छ भन्ने कुराहरू छ। द्याट्स वाइ अब यो दुईटा कम्पेरिजन अब स्कुलहरूको सन्दर्भमा पनि त्यही हो। अब एउटा ब्राइट स्टुडेन्टहरूलाई पनि इन्सपायर गर्नु पर्यो, अगाडि ल्याउनु पर्यो भन्ने पनि हुन्छ। अनि त्यहाँ अब त्यो मार्किङ क्राइटेरिया जुन हाम्रो एजुकेसन सिस्टम, त्यो त मस्ट डिपर क्वेसन हो। र सकेसम्म हेल्दी ब्यालेन्स बिट्विन कम्पिटिसन एन्ड कोअपरेसन वुड बी really really good education actually. त्यो एजुकेसनमा तिमीले कम्पिट गर्दै गर्दा तिमीले कोअपरेट पनि गर्नुपर्छ भन्ने भावना चाहिँ बिर्सनु भएन होइन सर? कोअपरेसन विथ कम्पिटिसन इज द बेस्ट थिङ। म अर्को प्रश्नतिर जान्छु। कतिपय भाइ बहिनीहरूले इभन गार्जियनहरूले पनि भन्नुहुन्छ नि, जस्तो मैले चाहिँ धेरै चिज गर्न चाहेको थिएँ जीवनमा, तर आई बिकेम अनलकी, लकले मलाई साथ दिएन। वास्तवमा लक भन्ने चिज के हो? यो लक भन्ने चिज वास्तवमा डिफाइनिङ फ्याक्टर नै हुन्छ त? के होला यो लक? होइन यस्तो, अब मैले चाहिँ के विश्वास गर्छु भने, मैले लकलाई कसरी डिफाइन गर्छु, मैले ओप्रा विन्फ्रेको सायद होइन धेरै पहिला सुनेको थियो एउटा कोट, द हार्डर यु वर्क द लकियर यु गेट, द हार्डर यु वर्क द लकियर यु गेट होइन। और luck is the you become lucky when your preparation meets the time of opportunity. That's why luck भनेको कुनै एब्स्ट्र्याक्ट चीज चाहिँ नहोला, जस्तो 5-10% चान्सेस चाहिँ होला, जस्तो तपाईँ हामीले 5% अराउन्ड कहिलेकाहीँ कति गर्दा पनि नहुने त्यस्तो पनि हुन्छ। तर म जस्तो त्यो भिक्टिम सिन्ड्रोम चाहिँ हामीले राख्नु हुँदैन कि, या म अनलकी छु या मेरो त्यस्तो त्यो चाहिँ कस्तो हुन्छ, एक्सक्युज गर्ने भावना हुन्छ कि when we don't give our, अनि लाइफमा चाहिँ के हुन्छ भने we get what we deserve, not what we want in life. जस्तो we get who we are, not who we want to be हैन भन्छ नि, all art is autobiographical हैन। सबै त्यही भएर जस्तो हामीले जीवनमा चाहिँ हामीले पाउने भनेको हामी के छौं त्यही अनुसारको प्रोडक्टिभिटी हुने हो नि त हैन। जस्तो हामीले अनरियलिस्टिक एक्सपेक्टेसन गरियो भने त you are doomed to be disappointed त्यो छ। That's why अब हामीले लक भनेको चाहिँ जब हाम्रो तयारीले, जब चाहिँ हाम्रो त्यो अवसरलाई भेट्छ त्यतिखेर हामी चाहिँ लकी कहलाउँछौँ। जस्तो मैले प्राय गरी मेरो क्लासमा भनिराख्छु र धेरै स्टुडेन्टले याद पनि गर्छन्, नो वन क्लाइम्स माउन्ट एभरेस्ट बाई एक्सिडेन्ट भन्छु। नो वन क्लाइम्स माउन्ट एभरेस्ट बाई, आई हैव नॉट सीन एनीवन climbing Mount Everest by accident. No, it doesn't happen. त्यो हुँदैन हैन। It takes time. You cannot deny the process. You cannot deny the process. You cannot ignore the process. Everything demands certain process, and then only you will get the result. अनि हामीले चाहिँ सोच्दिने, अब सोच्न त पाइयो तर रियलिस्टिकली एक्सपेक्टेसन नगर्दा त्यसले हामीलाई डिलुजनल बनाउँछ कि। जस्तो हामीले जस्तो डिलुजन भनेको चाहिँ कस्तो हो त भन्दा, when you don't take action on your idea, बरु सानो आइडिया होस् त्यसमा एक्ट गरेको होस् अनि बल्ल सफल भइन्छ। तर आइडियामा एक्टेड भएन भने चाहिँ के हुन्छ, डिलुजनतिर जान्छ। हजुर, राम्रो कुरो भन्नु सर। यहाँ एकजना साथीले सर अफ टपिक नजानु होला न प्लिज। अब हुनु त हामी पनि वी आर अल्सो ह्युमन बिङ हैन, वान्डरिङ कहिले काहीँ अफ टपिकबाट जान्छ, कति मिस्टेक पनि हुन्छ यार। कहाँबाट कहाँ पुगिन्छ हैन, कतातिर हिँड्नु भनेको मान्छे कतातिर पुग्छ, यो लाइफ हो हैन। हामी पनि सिक्दैछौँ, we also deserve to be human हैन। अब अर्को प्रश्न तिर जान्छु ल सर। जस्तै अब एउटा यो चाहिँ मैले प्राय एजुकेटर्सहरूलाई प्राय सोधिरहेको हुन्छु यो क्वेसन हैन। इट इज सेड दैट एजुकेशन इज द प्रिपरेसन अफ लाइफ, इट इज अ जर्नी नट अ डेस्टिनेसन। हाउ डू यू वान्ट द स्टुडेन्ट्स टु प्रिपेयर फर लाइफ while they obtain their formal education abroad or in Nepal?
जस्तो यो एजुकेसन एउटा लाइफको प्रिपरेसन भएको हुनाले यो जर्नीलाई चाहिँ यो लाइफको प्रिपरेसन नै हो एजुकेसन भनेर त्यसलाई कसरी सम्झेर त्यतापट्टि कसरी जाने हामीले जब हामीले एजुकेसन ग्रहण गर्दाखेरि लाइफको प्रिपरेसन चाहिँ कसरी गर्ने जस्तै एजुकेसन र लाइफलाई त सेपरेट गर्नै मिलेन नि we are investing so much time in when we enter in Montessori or grade 1 or nursery when we are 3 4 and then we learn so much from school अहिले धेरै जस्तो धेरै के आएको छ भने जस्तो इलोन मस्कको कोटहरु देखिराख्छु छु मैले जस्तो ड्रप आउट हाई स्कुल ड्रप आउट भनेर यताउता ल्याइराखेको हुन्छ त्यो के हो त भन्दा एजुकेसनलाई हामीले रट्टा मारेको मात्रै नबुझ्दियौ के एजुकेसन भनेको यु आर लर्निङ टु कोअपरेट विथ योर फ्रेन्ड्स you're learning to obey your teachers, you're learning kindness, empathy, so many factors there. So education लाई हामीले separately life यो education यो भन्ने चाहिँ हुँदैन तर हामी education भनेको त knowing our ignorance हो नि it's a process हो यो कुनै यही ठ्याक्क पुगेर म educated भएँ अब सकियो भन्ने त्यस्तो awakening phase त धेरैलाई आएको छैन हैन त्यही भएर हामीले एजुकेटेड हुने र त्यो एजुकेसनलाई चाहिँ you need to learn and then use that learning to to serve others. That's why अनि मलाई पनि कस्तो लाग्छ भने to be educated is also to learn art of living के जस्तै तपाई एजुकेटेड हुनु भएन डक्टरेट तपाईसँग छ तर तपाईले आर्ट अफ लिभिङ तपाईले जान्नु भएन भने फेरि अन्तिममा गएर गर्ने भने तपाईले त्यो जीवनमा फ्रस्ट्रेट हुनु किनभने तपाईले आर्ट अफ लिभिङ जान्नै भएको छैन विचार गर्न जान्नु भएको छैन व्यवहार गर्न जान्नु भएको छैन एउटा डिग्री त धारण गर्नुभयो तर जान्नु भएन भने त्यसैले एजुकेटेड हुँदै गर्दाखेरि हामीले आर्ट अफ लिभिङ पनि सिक्न जरुरी छ तर अनफर्चुनेटली अब यो ब्लेम लगाएको हैन तर यो कलेजेसहरु युनिभर्सिटीले यसलाई डिग्री चाहिँ दिने हैन यो तपाईलाई डक्टरेट बनाइदिने एकदम हाईली एजुकेटेड बनाइदिने तर आर्ट अफ लिभिङ चाहिँ पटक्कै नसिकाइदिने किन त्यसो गरेको होला हेलो फेरि समस्या भएछ नेटमा सर हजुर सर मैले एउटा प्रश्न गरेको थिएँ सुन्नु भ्याउनुभयो सर अघि भर्खर एउटा प्रश्न गरेको थिएँ there was technical problem could you repeat that ओके मैले चाहिँ के भनिरहेको थिएँ भने जस्तै हामीले एजुकेटेड हुँदै गर्दाखेरि कलेजको डिग्री लिँदै गर्दाखेरि हैन एब्रोड गएर एजुकेटेड हुँदै गर्दाखेरि चाहिँ हामीले आर्ट अफ लिभिङ पनि सिक्नुपर्छ किनभने आर्ट अफ लिभिङ सिकिएन भने एट द एन्ड अफ द डे वी आर गोना बी भेरी फ्रस्ट्रेटेड हैन आर्ट अफ लिभिङ भनेको के भने कसरी विचार गर्ने कसरी व्यवहार गर्ने कसरी समाजमा मिलेर सिक्ने कसरी छिमेकीसँग राम्रो व्यवहार गर्ने कसरी सम्बन्धलाई सुमधुर बनाउने यी सबै चीजहरु आर्ट अफ लिभिङ भित्रै पर्छ तर एउटा अनफर्चुनेटली कस्तो छ भने मैले देखेको अनुभव गरेको कस्तो छ भने कलेजेस युनिभर्सिटी अब यो ब्लेम लगाएको हैन मैले एउटा बिजनेसको डिग्री दिन्छ एमबीए गराइदिन्छ एमबीबीएस गराइदिन्छ सबै चीज गराइदिन्छ तर अलिकति आर्ट अफ लिभिङ भन्ने चीज चाहिँ 0.5% पनि टच गरिदिदैन क्या त्यही भएर जस्तो डिग्री लिएको मान्छे पनि अभद्र कहिले काहीँ हैन डक्टरेट लिएको मान्छे पनि हान्दिउ भन्ने खाले जस्तो भेटिन्छ क्या त्यो किन त्यो एउटा कलेजेस युनिभर्सिटी शिक्षकहरु त्यसमा किन पछि पर्नु भएको होला सबैलाई त भनेको हैन तर अधिकांश जे देखिन्छ त्यो नै भनेको मैले त यो साच्चै युनिभर्सिटीहरुले आर्ट अफ लिभिङ चाहिँ किन नसिकाएको किन त्यसो गराएको यो हैन अहिले यस्तो भयो कि हाम्रो शिक्षा भनेको पहिला सो शिक्षा अहिले चाहिँ कस्तो भयो भने जब ओरिएन्टेड छ जुन अहिले इन्डस्ट्रियल 18th सेन्चुरी इन्डस्ट्रियलाइजेसन भइसकेपछि अहिले चाहिँ आवर education or our college courses university courses are directly related to the some obtaining degree and getting some jobs
जस भाइ त्यो भएको छ आर्ट अफ लिभिङ हजुरले भने जस्तै आर्ट अफ लिभिङको आर्ट अफ लिभिङ सिकाइएको छैन र विद्यार्थीहरू अवेर पनि छैन कति अवस्थामा त्यसले गर्दा अलिकति डिग्री डक्टरेट डिग्री होल्डरहरू त छन् तर कस्तो छ भने त्यो चाहिँ वेल बिहेभ्ड काइन्ड कम्प्यासनेट पर्सनहरू छैन यो कस्तो छ भने यो मार्केट ड्रिभन एजुकेसन भयो कि त्यो हिसाबले चाहिँ अहिलेको यो नयाँ जेनेरेसन नयाँ कोर्सहरू स्पेसिफिक भयो कम्पार्टमेन्टलाइज छ बेसिकली त्यसले गर्दा यो मार्केटलाई क्याच गर्नको लागि त्यस्तो प्रकारको जुन कोर्स राखिएको छ त्यो कोर्सहरू डाइरेक्टली त्यो जबसँग रिलेटेड हुन्छ त्यो पढेपछि यो जब गर्ने भने होइन त्यही भएर त्यो इनर कुराहरू त्यही भएर सद्गुरुको इनर इन्जिनियरिङ चाहिँ धेरै प्रभावकारी छ जस्तो उहाँले चाहिँ जस्तो फाइन्डिङ यर ओन भर्चुज योर स्ट्रेन्थ्स योर विकनेसेस त्यो कुराहरू गर्नुहुन्छ नि होइन हजुर राम्रो कुरो गर्नुभयो सर जस्तै यी सबै चिजहरू यदि कलेजले युनिभर्सिटीले पनि पढाइदिएको भए अथवा कुनै माध्यमबाट ती विद्यार्थीहरूलाई सिकाइदिएको भए त्यो अलिकति समय र अलिकति सङ्घर्षबाट अलिकति बस्थ्यो किनभने आफूलाई पनि चिन्ने प्रयत्न गर्दै जाँदाखेरि त्यो आर्ट अफ लिभिङ पनि सिक्दै जाँदाखेरि उसले चाहिँ आफ्नो जीवनलाई राम्रो बनाउँथ्यो एउटा नोम चोम्स्की भन्ने एउटा विद्वान हुँदो रहेछ उहाँले एउटा आर्टिकलै लेख्नु भएको छ नाउ द युनिभर्सिटिज आर क्रिएटिङ रोबोट त्यस्ता मान्छेहरू मात्रै उत्पादन गर्दैछ अरे क्या जो चाहिँ पछि अन्तत गएर अनफुलफिल्ड एकदमै फ्रस्ट्रेट हुने खाले मान्छेहरूको हुल तयार गर्दैछ युनिभर्सिटिजहरूले भनेर धेरै राम्रा राम्रा युनिभर्सिटीहरू पनि छन् इभन सिंगल इन्डिभिजुअलहरू पनि मैले देखेका छु केही शिक्षकहरू आफ्नै प्रयासबाट जस्तै तपाईँ अनि अरू शिक्षकहरूले पनि एउटा आर्ट अफ लिभिङ त्यो एजुकेसन दिँदै पनि आर्ट अफ लिभिङ पनि सिकाउँदै गर्नुभएको छ इन्डिभिजुअल इफोर्ट्स पनि काउन्ट गर्छ सबैलाई जेनरलाइज त नगरौँ तर समग्रमा हेर्दाखेरि अहिले संसार त्यस्तो देखिन्छ भन्न खोजेको अब अर्को प्रश्नतिर जान्छु ल म सर एउटा विद्यार्थीहरूले यो एसई दिएपछि +2 पास गरिसकेपछि एउटा प्रश्न गर्ने रहेछन् क्या सर के भन्छ भने व्हाट प्रोफेसन क्यान आई गो फर म चाहिँ के बनौँ म डेन्टिस्ट बन्नु कि एमबिबिएस लिउँ कि भनेर चाहिँ म चाहिँ के बनौँ भनेर त्यो गलत प्रश्नहरू सोधेको त्यसलाई चाहिँ कसरी तपाईँ एड्रेस गर्न चाहनुहुन्छ ती प्रश्नहरू सोधिनु जायज छ र जायज नजायज भन्दा पनि जस्तै म के बनौँ भनेर यसमा अलिकति भनिदिनु न होइन यसो यो त जायज त हुने भयो अब त्यो एज जुन चाहिँ हामीले देख्दा चाहिँ जस्तो 16, 17, 18 इयर्सको 19 इयर्सको बच्चा बच्ची देख्दा हो यिनीहरूको लाइफ यस्तो लग्जरियस छ दे डोन्ट ह्याभ एनी वरिज ट्रबल्स भन्ने सोचिन्छ तर त्यो एज भनेको सबैभन्दा धेरै एन्जाइटी हुने एज हो किनभने त्यहाँ जेलसी हुन्छ फ्रेन्डसिप इन्सिक्युरिटी हुन्छ त्यसपछि अनि अभियसली आफ्नो फ्युचर अब घरकोले नै अलिक डिमान्ड गर्न थालेको हुन्छ आफूलाई पनि क्राइसिस अफ आइडेन्टिटी सेन्स अफ आइडेन्टिटी क्रिएट गर्ने कुराहरू हुन्छ अनि अलियासी इभन 11, 12 को बच्चा बच्चीहरू पनि स्टुडेन्ट्सहरू पनि या म के गर्ने फ्युचरमा या भन्ने त्यो अवेरनेस आउनु त क्वेसन सोधिनु पनि राम्रो हो किनभने त्यो क्वेसनले नै कन्फ्युजन ब्रिड्स क्ल्यारिटी होइन कन्फ्युजनले नै क्ल्यारिटी ल्याउने हो र हामीले चाहिँ के त्यही त हामीले अगाडि हामीले जुन प्यासन र प्रोफेसनको कुरा गर्यौं जुन चाहिँ तिमीलाई जुन क्षेत्रमा तिमीले रोल मोडल फाइन्ड सम रोल मोडल सक्सेस अलवेज लिभ्स क्लूज सफलताले जहिले पनि क्लू छोडेको हुन्छ सक्सेस अलवेज लिभ्स क्लूज फाइन्ड सम पर्सन्स सम रोल मोडल्स like who actually inspire you and then follow them listen their advices and study go through their books autobiographies and then how they got they reached there to the success don't just follow filmy characters or pop stars follow the real the people who are successful who are actually living the successful life there and then find that so
तिमीले क्यारियर चोइस गर्दा हामीले करियर काउन्सिलिङमा पनि हाम्रो स्टुडेन्टहरूलाई त्यसरी नै उनीहरूलाई उनीहरूको पर्सनालिटीको आधारमा कोही इन्ट्रोभर्टेड पर्सनालिटी हुन्छ, कोही एक्सट्रोभर्टेड आउटगोइङ पर्सनालिटीको हुन्छ, उनीहरूको व्यक्तित्व अनुसारको चरित्र। अगाडि नै मैले जुन ग्यारी जोखोफको कुरा गरेँ, when your character serves your personality, then you will be a successful person, regardless of a gender or work there. तिम्रो के पढ्ने, कुन पढ्ने भन्ने कुरा चाहिँ जस्तो 11-12 पढ्दै गर्दा आफूले डिटरमाइन गर्ने हो, रोल मोडल लाउने हो। सक्सेस लिभ्स क्लू, सफलताले क्लू छोडेको हुन्छ अनि आफूलाई इन्स्पायर गर्ने, आफूले त्यो प्रोफेसनमा जान पाए भने ड्रिम करियर के छ। हुन त हामी 9-10 मा पढ्दा प्राय सबैलाई पप स्टार भएको इमेजिनेसन आउँछ। हामी अहिले हाम्रो पालामा राय समालको सुपरस्टार भनिन्थ्यो, अहिले चाहिँ नयाँ स्टार्सहरू छन् हैन, त्यो प्रकारको हुन्छ। तर पनि that's why you need to do self searching गर्ने, आफूभन्दा सिनियरहरूको गाइडलाइन दिने, यी कुराहरू चाहिँ करियर काउन्सिलिङ गर्ने, यो कुराहरू गर्यो भने they will find the right direction, and then direction determines your destiny, direction as well as decisions है। त्यो कुरा चाहिँ सानो सानो कुराहरू चाहिँ याद गर्नुपर्छ। राम्रो कुरो भन्नुभयो सर। हामी लगभग कार्यक्रम अन्तमा छौँ। मसँग जम्मा अब 2टा प्रश्नहरू छ, राम्रा प्रश्नहरू छ, त्यो म राख्छु है सर। हस्। एउटा प्रश्न के छ भनेदेखि हाउ टु ह्यान्डल इन्फेरियोरिटी कम्प्लेक्स इस्युज हैन, जस्तै हिंताबोध हुन्छ, लघुताभास हुन्छ। जस्तै मेरो त राम्रो मैले मार्क ल्याएन, अब मेरो जिन्दगीमा के होला, त्यो हिंताबोध त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने? एउटा इन्फेरियोरिटी कम्प्लेक्स भनेको चाहिँ हामीले इन्सेक्युरिटी त्यो आउने भनेको चाहिँ हामीले अरूसँग तुलना गरेको। हामी चाहिँ we all have our different backgrounds, different heredity, different language capability, different business acumen. हामी सबैसँग भिन्न प्रकारको। कोही चाहिँ असफल विद्यार्थी सफल व्यापारी भएको हुन्छ, सफल विद्यार्थी असफल इम्प्लोइ भएको पनि हुन्छ हैन। त्यो भएको हुनाले हीनताबोध, इन्फेरियोरिटी कम्प्लेक्स, जस्ट आई एम नॉट गुड इनफ, आई एम नॉट स्मार्ट इनफ, आई एम नॉट टैलेन्टेड इनफ, आई एम नॉट वाइज इनफ, व्हाटएभर, नॉट इनफ भन्ने होइन। you are just you can there are room for improvements, but you are okay just the way you are. You don't need to be you don't need to be like somebody else. Yeah. And then don't compare your journey with other person who's struggles, who heart acts, you don't know. कहिले काहीँ कस्तो भइदिन्छ भने हामी अर्कोसँग तुलना गर्छौँ जसको उतार चढावको बारेमा, जीवनका आरोह अवरोहको बारेमा हामीलाई केही पनि थाहा हुँदैन। हामीले त उनलाई स्याप्ट सफल भएको देख्छौँ, उसको धेरै त्यो भित्री कथा व्यथाहरू हामीलाई थाहा नै हुँदैन। त्यही भएको हुनाले हामीले हीनताबोध नहुनको लागि आफूलाई फिजिकल जस्तो छ त्यसैलाई सुधार गर्ने, हाम्रो एकाडेमिक स्किल और त्यसमा इम्प्रुभ त गर्न सकिन्छ, तर अरूसँग कम्पेयर गरेर आफूलाई बिलिटिल नगर्ने। We all are insecure, we all are imperfect. That's why it's okay to be imperfect, so don't have inferiority complex. Don't think you are not enough. धेरैलाई हुन्छ I'm not good looking enough. सबै कुरा मिलिराखेको हुन्छ। कोही यसो आफ्नो नाक हेरेर ऐनामा हेरेर त्यसलाई खोट देखिरहेको, कोही आँखा हेरेर, कोही दाँत हेरेर, कोही हेयर स्टाइल, अर्को साथीको कम्पेयर गर्छ। Perfection doesn't exist. Okay? And then अनि त्यो हामीले कम्पेयर गर्दा पनि हामीलाई मिल्ने केही पनि होइन। त्यही भएको हुनाले you need to be okay in your own skin, on your own caliber. त्यो भन्न चाहन्छु। सर एउटा अर्को प्रश्न, यो प्राय जसो भाइ बहिनीहरू हैन, ठुलै मान्छे पनि यो कसैले एउटा हरास तरिकाले एउटा कडा टिप्पणीका साथ क्रिटिसिजम गरिदियो भने मान्छे हताश भइहाल्ने हैन। जस्तै मलाई कसैले आएर तेरो नाक मोटो छ हैन, त्यो हाइट कम छ भन्ने बित्तिकै त्यो क्रिटिसिजमलाई सहज तरिकाले नलिएर मान्छे त्यो क्रिटिसिजमलाई वास्तवमा ह्यान्डल गर्न नजानेको जस्तो देख्छु। यो क्रिटिसिजमलाई कसरी सकारात्मक तरिकाले ह्यान्डल गरेर त्यो ब्याड क्रिटिसिजमबाट पनि कसरी राम्रो सकारात्मक ऊर्जा लिने, त्यसमा केही बताइदिनुहोस्।
अब क्रिटिसिजम भनेको चाहिँ नर्मली कस्तो, मलाई लेस ब्राउनको र अर्को हाम्रो ओप्राको गुरु हुनुहुन्छ, उहाँको दुईटाको कोट याद आउँछ। लेस ब्राउनले के भन्छन् भने, someone's opinion of you does not have to become your reality. Someone's opinion of you does not have to become your reality. कसैले कुनै मोडमा तिमीले स्न्याप आउट गरिदियो भने तिमीले त्यहीलाई सम्झेर आफूलाई त्यो छोटो सोच्नु पर्दैन। त्यो क्रिटिसिजम भनेको कहाँबाट आएको हो त्यो कुरा सोच्नु पर्छ। एन्ड देन when people criticize, they reveal themselves, not yourself but themselves. जस्तो दृष्टि उस्तै सृष्टि भन्छ, जसरी हेर्यो त्यसरी देखियो, किन हैन? So that's why people reveal themselves and when they judge other people. So तिमीलाई उसले जज गरेर केही भनिदिएको छ भने एक्चुअली उसको तिम्रो बारेमा नभइकिन उसको बारेमा आफ्नै पर्सनालिटीको कुनै पाटो रिभिल गरिरहेको हुन्छ। That's why so someone's opinion of you does not have to become your reality. कुनैले कसैले कुनै मोडमा आवेशमा केही भनिदियो तिमीलाई त्यही गर्छ। जस्तो हामीलाई हुन्छ स्पेशली टिचर भएर हामीले चाहिँ टिचर्सहरूले चाहिँ यो कुरा चाहिँ एकदमै याद गर्नुपर्छ। हामी प्राइमरी लोवर सेकेन्डरी लेभलमा हुने बेलामा कुनै टिचरले आक्रोशमा आएर हामीलाई भनेको कुरा अहिले पनि हिजो जस्तै लाग्छ, मनमा घुमिरहेको छ हैन? त्यही भएको हुनाले त्यो जस्तो द्याट्स वाइ के अवेर हुनुपर्छ भने त्यो क्रिटिसाइज गर्ने व्यक्ति के इन्टेन्सनले क्रिटिसाइज गरिरहेको छ। इज ही सपोर्टिङ यु टु ग्रो or is he supporting you to diminish there? Healthy criticism is okay, but and then you need to be okay with the criticism. I mean, because because there are so many judgmental people out there, so they're gonna pass their frustration by criticizing you. So you need to have a healthy balance. Just so any certain कोही जस्तो कुनै प्रोफेसनमा तिमीलाई criticism handle गर्नै जान्नुपर्छ। Suppose if you want to be a celebrity and you hate criticism, don't go there. Okay? त्यो चाहिँ हैन, त्यही भएर क्रिटिसिजमलाई हामीले हेल्दी रूपमा लिने, त्यो कन्स्ट्रक्टिभ छ भने एक्सेप्ट गर्ने, नत्र इग्नोर गर्ने गर्नुपर्छ। एकछिन मन दुख्छ, that's fine, but you need to be okay with that later. त्यो गर्नुपर्छ। अरूको ओपिनियनलाई आफ्नो जीवनको वास्तविकता बनाउनु पर्छ भन्ने केही पनि छैन। त्यो व्यक्तिको आफ्नो ओपिनियन भनेको हो, त्यो ओपिनियन को लागि बुद्ध भगवानलाई एउटाले आएर चाहिँ मजाले गाली गरेछ, अनि बुद्ध भगवान मस्त हाँसेर बस्नु भएछ, अनि त्यो गाली गर्दा गर्दा थाकेर गएछ। अनि चेलाले सोधेछ, तपाईलाई त्यस्तो गाली गर्दा रिस उठेन या तपाईले रिस उठेन या भन्दा तो उसले दिएको गिफ्ट हो, आफू त्यही दियो, मैले लिएन हैन? दिएको गिफ्ट दियो भने है ल यो कथा साह्रै इन्स्पायरिङ छ, मैले पनि सुनेको थिएँ, साह्रै इन्स्पायरिङ छ। जस्तो क्रिटिसिजम पनि कस्तो भन्ने यो हामी अभिभावकहरू जसले चाहिँ रोल मोडलको भूमिका निभाउनुहुन्छ उहाँले चाहिँ गलत क्रिटिसिजम नगरिदिनु भएको नै राम्रो। कुनै पनि प्रोग्राममा आएर गलत क्रिटिसिजम नगर्नु। एउटा मैले कहीँ पढेको थिएँ, एउटा विद्यार्थी रहेछ, उसको आफ्नै बाबा चाहिँ फिजिक्सको प्रोफेसर हुनुहुँदो रहेछ, अनि उहाँको त्यो बच्चाको साइन्स टिचरले युनिभर्स भनेको अर्थ भनेर लेखेर पठाइदिएछ एउटा कपीमा, अनि त्यो फादरको हातमा त्यो कपी परेछ है, अनि फादरको हातमा त्यो कपी पर्दाखेरि उसले बाबु युनिभर्स भनेको अर्थ होइन, युनिभर्समा त यो अनगिन्ती अर्थहरू छन्, कति छ भन्दाखेरि त्यो बच्चाले फिस्स हाँसेर के भन्नुहुन्छ, बुवा तपाईँलाई त थाहै छैन, यो त मेरो साइन्स टिचरले लेखिदिनु भएको हो नि, साइन्स टिचरले लेखिदिनु भएको हो भनेर एउटा रोल मोडलले गलत तरिकाले त्यसरी पढाउँदा अथवा गलत तरिकाले क्रिटिसाइज गरिदिँदाखेरि त्यस्तो छाप पर्ने रहेछ क्या। त्यसैले यो रोल मोडल जति भन्छ लिडर होला हैन, शिक्षकहरूले जहिले पनि कन्स्ट्रक्टिभ क्रिटिसिजम गरिदिनु होला, र क्रिटिसिजमलाई पनि एउटा कसैको हाइपोथेसिस भएर भनेर लिँदा पनि हुन्छ। जस्तै प्रत्येक मान्छेहरूको एउटा म्याप हुन्छ रे क्या, मोटिभेसन, एटिट्युड र पर्सेप्सन, त्यही अनुसार नै भन्छ गर्छ, अनेक चिज त्यही अनुसार त्यसले गर्छ। त्यसैले सिरियसली लिनु हुँदैन। अन्तिम क्वेसन ल, हामी अब कार्यक्रमको अन्तिम अन्तमा छौँ, केही कुरा जोड्न चाहनुहुन्छ कि छुटेका कुराहरू? लगभग हामीले आजको बसाइमा धेरै कुरा डिस्कस गर्यौं हैन, र अब भन्नुपर्ने त
धेरै कुराहरू छ, तर जीवनमा त्यही हो, चोइस र कन्सिक्वेन्सलाई चाहिँ जहिले पनि अवेर हुने, र स्पेसली 17-18 इयर्सको 19 इयर्सको बच्चाहरू चाहिँ एउटा पियर प्रेसरमा आएर कुनै ब्याड कम्पनीमा नजाने, र तपाईँले चाहिँ when you are an eagle, don't have friendship with chicken, okay, because you don't think different, okay. So be wise in your friendship as you are opening the next chapter of your life. If you are as you are opening the next chapter of your life, you need to be very responsible for your own life, for your own choice, and choices play a vital role because every choice has its own consequences. यति मात्रै बुझ्यो भने विद्यार्थी भाइ बहिनीले राम्रोसित बुझ्न सक्छ, र प्रत्येक दिन आज त हो नि भोलि त हो नि भनेर नफाल्ने, प्रत्येक दिन भनेको जीवन नै हो, एउटा एउटा दिन गरेर आउँछ र सकिन्छ हैन। यिनै कुराहरू नै छ। आज हामीले धेरै कुराहरू डिस्कस गर्यौं र केही रहेको छ भने हामी अर्को बसाइमा कुनै दिन गरौँ। हुन्छ सर, आजको सेसन मलाई पनि साह्रै, म पनि एकदमै भित्रैदेखि नै प्रफुल्लित भएँ। तपाईँले समय दिनुभयो, समयको लागि धेरै धन्यवाद। हामी फेरि पनि बस्दै गरौँला। हेर्नुहुने साथीभाइ भाइ बहिनीहरूले धेरै कुराहरू सिक्नुभयो होला, र अग्रजहरूले पनि हेर्दै हुनुहुन्छ, म देख्दैछु। उहाँहरूको चाहिँ एउटा कर्तव्य के हो भनेदेखि आज भएका त्रुटिहरूलाई दिल खोलेर, त्यो दिलको ढोका खोलेर यो तिमीले बिगार्यो, फल्नाले बिगार्यो भनेर भनिदिनु होला। त्यसपछि हामीले पनि सिक्दै जाने हो। साथीले भन्नुभएको थियो यु ऱ्यान अफ द टपिक, हामी पनि मान्छे नै हो होइन, टपिकबाट कता कता भागियो होला, भावनामा पनि बग्यो होला। आजको समय एकदमै राम्रो होइन, तपाईँ साह्रै ह्यान्डसम देखिनुभएको छ सर आज। धन्यवाद सर, फेरि पनि बस्यो होला। अहिलेलाई बिदा लिउँ ल सर। ल सर, हस्, नमस्कार।